आइसिटी सेक्टरमा तपाईँको जुन नयाँ प्रविधिहरू उत्पादन गर्न खोजिरहेको स्टार्टअप्सहरू छन् तिनीहरूको लागि केही बजेट यसपालि छुट्याउँछु भन्ने कुराहरू भइरहेछन्, त्यो एउटा राम्रो कुरा हो सरकारको। त्यो सँगसँगै मेन कुरा यहाँ डिजिटल लिट्रेसीमा एउटा बजेट छुट्याउनुपर्छ। मान्छेसँग सबैले प्रयोग गर्ने मोबाइल ल्यापटप प्रविधि प्रयोग गरिरहेछ, त्यो प्रविधि प्रयोग गर्दाखेरि त्यसबाट हुने ह्याडलहरू के छन् ती कुरा सर्वसाधारणलाई जानकारी छैन। ती सर्वसाधारणलाई जानकारी गराउनलाई भए पनि देशभरि देशव्यापी रूपमा सानो बजेट होला त्यसलाई पास गर्नुपर्ने हुन्छ। सिपमूलक कार्यक्रम, सिप नभइकन आज विदेशै कोही गइरहेछ भने बिना सिप गइरहेछ। यदि आइटीमा यदि सिप गऱ्यो भने यहीँ पनि तपाईँको सिपमूलक कार्यक्रम गराएर यदि ऊ 3 महिना 6 महिना एउटा ग्राफिक डिजाइनको मात्रै पनि काम गऱ्यो भने महिनाको उसले 50,000 रुपियाँ कमाउन सक्छ नेपालमै। यस्ता कुराहरूमा ती जोसँग त्यो खर्च गर्ने छैन, क्षमता छैन, उसलाई हामी ट्रेनिङ दिउँ न, त्यसका लागि सहजीकरण गर्न हामी जहिले पनि ज्ञान महासङ्घ रेडी छौँ। र बजेट छुट्याउँदा अघि पनि मैले भने जुन उद्योगको लागि त्यसका लागि पनि केही बजेट त चाहिन्छ, ती पर्सेन्टेज ब्याजका लागि केही बजेटहरू चाहिन्छ। ती कुराहरूमा अलिकति ध्यान दियो भने, ती कुराहरूमा अलिकति छुट्याइदियो भने यो क्षेत्रलाई धेरै नै राम्रो प्रगति गर्न सक्छ जस्तो लाग्छ। जस्तो हामीले आइटी पार्कको नलेज पार्कको कुरा गरिरहेको छौँ, त्यो गत वर्षहरूमा पनि आइरहेको कुरा हो, तर त्यसको कुनै पनि सम्भाव्यता अध्ययन पनि अहिलेसम्म नभएको जस्तो लाग्छ। त्यो कुराहरू बजेटमा ल्याएर तत्कालै कार्यान्वयनमा त्यसमा अगाडि बढ्न सक्यो भने मलाई लाग्छ 1-2 वर्षमा त्यो प्रक्रियाहरू एउटा निर्माणको चरणमा गएर त्यसले काम सुरु हुनसक्छ। र इनोभेसन्सको हामी जुन कुरा गरिरहेका छौँ, 7 प्रदेशमा जुन हामीले अहिले इनोभेसन सेन्टरहरू भनिरहेका छौँ, त्यहाँका विद्यार्थीहरूलाई रिसर्च गर्न लगाएर नयाँ आफ्नै प्रोडक्टहरू डेभलप गर्ने र नेपालमै एउटा एन्टरप्रिनरसिप जुन डेभलप गर्ने कुराहरूलाई सहजै रूपमा गर्न सकिन्छ, त्यो ठुलो बजेटको कुराहरू पनि छैन। यसले गर्दा यो बजेटमा चाहियो भने धेरै कुराहरू सम्भव छ।